नमस्ते व्यूअर्स, मैं मिट्रलाल शर्मा, न्यूज 99 का चीफ ब्यूरो। और आज हम सीधा लाइव प्रसारण करते हुए साउथ सिक्किम आ पहुंचे। और जैसा कि हम जानते हैं कि यहाँ पे स्टूडेंट द्वारा एक अहम मुद्दा जो सूसा सिक्किम यूनिवर्सिटी का कंस्ट्रक्शन के उपरांत है, और इस जगह पर अभी तक 2016 से लेकर और आज 2018, 2 साल बीत चुके और अभी तक इसका कोई कंस्ट्रक्शन अभी तक नहीं हो पाया। जिसके कारण यहाँ पे बच्चों को पढ़ने के लिए असुविधा हो रही है। और हम सरकार से गुजारिश करना चाहेंगे कि जितनी जल्दी हो सके इस सिक्किम यूनिवर्सिटी को पूरी तरीके से कंस्ट्रक्ट करें और उनके भविष्य को एक इफेक्ट ना हो। और हम चाहेंगे जितनी जल्दी हो सके सरकार इस पर ध्यान दे। और हम लाइव प्रसारण करते रहेंगे न्यूज़ 99 की ओर से। आप इस वीडियो को भी ज़रूर देखें। धन्यवाद। नमस्कार, म पालसङ तामाङ, सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसनको प्रेसिडेन्ट। र आज हामी यस याङग्याङमा आएका छौँ, सुसा एक्जिक्युटिभ बडी। अनि हामीले हालैमा एउटा कमिटी फर्म गरेको थियो, क्याम्पस डिमान्ड कमिटी भनेर है। 32 डिपार्टमेन्टबाट, प्रत्येक डिपार्टमेन्टबाट एक एकवटा 32 र हामी सुसा एक्जिक्युटिभ बडी हामी यहाँ क्याम्पस भिजिटमा आएको थियौँ याङग्याङमा है, कन्स्ट्रक्सन एरियामा। तर हामी यहाँनिर आएर हेर्दाखेरि है, हाम्रो क्याम्पस चाहिँ कतिको बनिँदैछ भनेर हामी यहाँ जान्नको लागि, बुझ्नको लागि आएको थियौँ। तर हामी यस ठाउँमा आएर हेर्दाखेरि हामीलाई बडो दुखी लाग्यो, हाम्रो क्याम्पस चाहिँ कतिको ढिलो चाहिँ बनिँदै रहेछ भन्ने। र सिक्किम युनिभर्सिटी, हाम्रो एउटा सेन्ट्रल युनिभर्सिटी, हाम्रो सिक्किममा आउनु भनेको धेरै खुसीको कुरा हो, धेरै गर्वको कुरा हो। र यो युनिभर्सिटीमा एउटा हाम्रा विभिन्न स्टेटबाट, बाहिरबाट पनि, फरेनबाट पनि आएर पढ्दैछन् है। र हामीलाई एउटा क्राइसिस के फिल भइरहेछ भनेदेखिलाई, हाम्रो सिक्किम युनिभर्सिटी नबनिनेको कारणले हामीलाई एउटा आइडेन्टिटी क्राइसिस भइरहेको छ। र त्यस कारणले हामी एउटा मुद्दा नै बनाएको थियौँ हामीले है, एउटा एक्जिक्युटिभ बडीहरूले। र जुनै पनि एक्जिक्युटिभ बडीहरू आउनुहुन्छ, उहाँहरूको सबैको मुद्दा त्यही हुन्छ कि क्याम्पस डिमान्ड भनेर। र हाम्रो चाहिँ किन भनेदेखिलाई एउटा आइडेन्टिटी क्राइसिस भएर, किनभने हाम्रो सिक्किम युनिभर्सिटीको स्टुडेन्ट हो हामी भन्दाखेरि एउटा सिक्किम सेन्ट्रल युनिभर्सिटीलाई नचिनेर मणिपाललाई भन् चिनिन्छ। र त्यो चाहिँ के कारणले भन्दाखेरि, हाम्रो क्याम्पस नबनिनुको कारणले। र त्यस कारणले हामी चाहिँ बुझ्नको लागि हामी हाल यहाँ ठाउँमा आएर हेर्दा बुझ्दाखेरि चाहिँ हामीलाई दुःख लागेको कुरो हो यो, तपाईँहरू हेर्नु सक्नुहुन्छ। र हाम्रो यो युनिभर्सिटी को यो चाहिँ कन्स्ट्रक्सन एरिया फर्स्ट फेज है, यो 2016 नोभेम्बरबाट सुरु भएको र अहिले 2018 सकिन लाग्यो र पनि हाम्रो है बनिएको छैन फर्स्ट फेज पनि। र यसमा चाहिँ हाम्रो के हुँदैछ भनेदेखिलाई, हाम्रो घोटाला हुँदैछ। हामीसँग प्रमाण छैन, सबुत छैन, कुनै पनि पैसाको घोटाला हुँदैछ भनेर। तर हामीसँग यस प्रमाण छ कि हाम्रो युनिभर्सिटी है बनिनुसँग चाहिँ हामीसँग एउटा टाइमको, एउटा समयको घोटाला हुँदैछ। हाम्रो यो युनिभर्सिटी बनिनु पर्नेमा अझै पनि फर्स्ट फेजमै अड्किरहेको छौँ है। र हाम्रो युनिभर्सिटी एउटा, मैले अघि भनिहालेँ, सिक्किममा एउटा सेन्ट्रल युनिभर्सिटी आउनु भनेको हाम्रो गर्वको कुरा हो, सबभन्दा ठुलो है, हाम्रो धन जतिकै हो। एउटा 6 लाख पपुलेसनमा एउटा सेन्ट्रल युनिभर्सिटी आउनु भनेको 47 एक मध्येमा चाहिँ यो पनि हो हाम्रो। र यसमा चाहिँ हाम्रा यो क्याम्पस डिमान्ड चाहिँ खालि हामी स्टुडेन्टको मात्रै होइन, सिक्किम युनिभर्सिटीको मात्रै होइन, यो डिमान्ड चाहिँ प्रत्येक छात्रमाथि हुनुपर्छ। जस्तै हाम्रो तादुङ कलेज, हाम्रो नाम्ची कलेज, हाम्रो बुर्तुक कलेज है, विभिन्न कलेज, अफिलिएटेड कलेजहरू सबैको एउटा यो माग हुनुपर्छ। र यति स्टुडेन्टको मात्रै नभएर दिदी बहिनी, आमा बुबा है, दाजुभाइ सबैको चाहिँ यो एउटा माग हुनुपर्छ। किनभने तपाईँको छोराछोरी पनि भोलिको दिनमा आएर पढ्नुपर्ने यही हो। किनभने हाम्रो जति पनि स्टुडेन्टहरू है, जति पनि स्टुडेन्टहरू पढेर अघि बढ्नेहरू छन्, सबै एउटा धन है, पैसाहरू अफोर्ड गर्नु सक्दैन बाहिर पढ्नुको लागि। र जति पनि गर्नु नसक्ने, घरकै तातो भात खाएर है, घरकै नजिकमा पढ्नु सक्ने युनिभर्सिटी चाहिँ यो हो। र यो चाहिँ हामी सबैको धन हो र हामी सबैले माग्नुपर्छ। र मलाई लाग्छ कि हाम्रो पोलिटिकल पार्टीको लिडरहरू पनि, विभिन्न दलहरूको है, विभिन्न पार्टीहरूको लिडरको पनि एउटा यो चाहिँ एजेन्डा हुनुपर्छ। यो एउटा सेन्ट्रल युनिभर्सिटीको माग चाहिँ हुनुपर्छ, छिटो बनिनुपर्छ भनेर सेन्ट्रलमा, सेन्ट्रल गभर्मेन्टसँग प्रेसर गरिदिने अनुरोध गर्छु है। यो चाहिँ हुनुपर्छ, किनभने हाम्रो युनिभर्सिटी चाहिँ एउटा फ्याक्ट्री हो। हाम्रो सिक्किमलाई भोलिको दिनमा सिक्किमलाई अझै उज्जवल बनाउने है, अझै चम्काएर लाने प्रडक्टहरू यहीँबाट निक्लिनु सक्छ।
र निकल्ने कारखाना नै यो र हाम्रो कारखाना नै बनेको छैन भनेदेखिलाई हाम्रो कसरी प्रडक्टहरू निक्लेर हाम्रो सिक्किमलाई उज्यालो बनाउने है हाम्रो उज्जवल बनाउने हाम्रो सपना सबै यहीँनिर हुनुपर्छ। हामी स्टुडेन्टको मात्रै होइन आमा बुवा सबैको र हाम्रो कतिजना नानीहरूको है अहिलेसम्म सपना पुरा भएको छैन। एउटा सेन्ट्रल युनिभर्सिटीमा पढ्छु म पनि ग्रेजुएसनदेखि मास्टर्स गर्छु भन्ने कतिजनाको सपना पुरा भएको छैन किनभनेदेखिलाई हाम्रो क्याम्पस नै बनिएको छैन। हाम्रो क्याम्प युनिभर्सिटीमा धेरै सिट खोलिनु सक्छ अझै पनि तर किनभने हाम्रोमा एउटा कम्पाउन्ड नभएको कारणले है जति पनि बिल्डिङहरू छ त्यो सबै एउटा रेन्टमा लिएकोले गर्दाखेरि सबैलाई पुरा गर्नु सकेको छैन है। अन्त त्यो कारणले हाम्रो भाइस चान्सलरहरूले पनि यो सिटलाई बढाउन सकेको छैन र हाम्रो यो क्याम्पस बन्यौँ भने र हाम्रो सबै दिदीबहिनी है दाजु दिदीहरू सबैले यो एउटा म एउटा आह्वान गर्न चाहन्छु तपाईँहरू पनि यसमा अलिकति थोरै समय दिएर भए पनि तपाईँहरू यसमा पनि अलिकति ध्यान राखेर बोलिदिनु भन्ने म अनुरोध गर्दछु। थ्याङ्क यू। अब हामीले सुन्दाखेरि यति साह्रो सुनेको थिएन है यहाँ आएर हेर्दाखेरि स्थिति एकदमै दयनीय रहेछ जसमा चाहिँ यो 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 हिसाबले बन्यो भने सायद 20 वर्ष 22 वर्ष जति पनि लाग्न सक्छ है। हामीले सोचेको थियौँ हामीलाई एउटा रिटर्न एस्योरेन्स पनि दिएको थियो युनिभर्सिटीबाट 3 वर्षमा बनाइन्छ भनेर तर यहाँ आएर हेर्दाखेरि यो 3 वर्षमा बनाइएला जस्तो छैन है। सिक्किममै भन्नु नै पऱ्यो भने हायर स्टडीको लागि एउटै मात्र युनिभर्सिटी छ जसलाई आज यस्तो स्थितिमा राखिएको छ कि यो चाहिँ अब भन्दैछ कि यहाँ अरू जे पनि चिजबिजहरू बनिराखेको छ तर जब जब युनिभर्सिटी जब जब एजुकेसनको कुरा आउँछ त्यति बेलाखेरि चाहिँ यति साह्रो हेलचेक्राइ गरेको स्थिति हामीले पायौँ है। यहाँनिर अब यो हिसाबले बन्यो भने सायदै अब बहुत बहुत वर्ष पनि लाग्ने स्थिति छ।